पार्किङ भयो भने व्यापार कसो गर्ने हामीले? कि पार्किङ दिनुहोस् ठाउँमा दिनुहोस् भने ठाउँ त दिनु पऱ्यो नि पार्किङ, होइन त? ठाउँ दिनु पऱ्यो त, ठाउँ कहाँ छ भन्नुहोस् हामीलाई। हामीलाई असर त धेरै परेछ, पहिल्यैदेखि परिरहेको छ, अहिले मात्रै होइन। पार्किङ राखेर व्यवस्था हिसाबले पार्किङ राख्नु पऱ्यो। पार्किङ मात्रै जाइ त्यो गर्नु भएन, जथाभावी गर्नु भएन। यो त रुल्स हुन्छ, रुल्समा गर्नु पऱ्यो, होइन? अब पार्किङ नभए हामी व्यापार कसो गर्ने त? खाली हुन्छ भयो, त्योभन्दा त हामीले पसल बन्द गरेर राम्रो हो नि। अब भाडा कसरी तिर्ने हामीले भन्नुहोस् त? ब्याङ्कको ब्याज कसरी तिर्ने? अब कति भन्ने भन्दा भन्दा वाक दिक्क भइसक्यो। अनि भन्दा मैले पहिले पनि कुरा गरेको थियो, पहिले गर्नुभन्दा अगाडि एकछिन बुझ्नुहोस् के भइरहेछ, व्यापारीलाई बुझ्नुहोस् उसको मार्केट के छ, उसको समस्या के छ, उसको के छ बुझ्नु भन्दा मैले त्योभन्दा अगाडि पहिले पनि बान्नेसँग मैले डिस्कस भइसक्यो है। भत्काएर मात्रै हुने भयो त हामी भत्काइदिन्छौँ, नगरपालिका भत्काइदिन्छौँ हामी। भत्काएर समस्या हुनुहुन्छ, नगरपालिका भत्काइदिन्छौँ हामी, भत्काइदिन्छौँ। हामीलाई चाहियो भने नगरपालिका भत्काउन सक्छौँ, होइन? गर्ने के होला भन्नुहोस्? अब हामी अब होइन, अब हामी पुरा न्युजर बन्द गरिदिन्छौँ है, होइन? अब उत्रेको छैन अहिले, साथीभाइ गइरहेछ होइन, उसले के डिसिजन छ भएन भने हामी यो पुरै तपाईँ न्युजर बन्द गरिदिन्छु है। पहिला न्युजरको गेटदेखि बन्द गरिदिन्छु है साथीभाइ, बन्द गर्ने है है। व्यापार छैन, नभए भाडा दिनुहोस्, बाँध्नु साथी, हाम्रो भाडा दिनुहोस्, हाम्रो ब्याङ्कको ब्याज तिरिदिनुहोस्, होइन? काम गर्ने वातावरण दिनुहोस्, पार्किङ बन्द गरेर यहाँ त्यत्रो चाहिँ यो व्यापारिक ठाउँमा होइन ट्याक्स चाहिँ लिएर राख्ने, पार्किङ बन्द गरेर कहाँबाट हाम्रो व्यवसाय चल्छ? त्यो हिसाब हामी सबैको स्थानीयको गुनासो छ। यो भालेन शाहले हामी स्थानीयसँग यो कुरा गरेर पनि गरे होइन, आफ्नै लिदे थिपीले स्वार्थ पार्किङ बन्द एकैचोटि भने यहाँ त हाम्रो यो होइन कि, राणाकालदेखि चलेको ठाउँ हो क्या यो, अहिले तुरन्त बन्द भनेर बन्द हुनेवाला होइन। यस्तो ठाउँलाई एकैचोटि गरेर मिल्दैन नि, कुराकानी गरेर लिँदा त ठिक हुन्थ्यो नि, कुराकानी त गर्नु पऱ्यो होइन? कुराकानी नगरिकन शाहले कहिले पनि तपाईँको निर्णय लिएर गरेको छ कुनै ठाउँमा? हामीले के भन्छ, नयाँ पिँढीलाई भोट दिनुपर्छ, बालन सर आएपछि राम्रो हुन्छ सबै भनेर हामीले भोट दिएको हो यो जनतालाई नि त, होइन? हामीले भोट दिएर जिता हो नि उहाँलाई, राम्रो गर्दै होला हामी, त्यो बालन सरको विरोध पनि होइन। तर एउटा के छ भने, तपाईँको हटाउँदा व्यापारीलाई के समस्या पर्छ, कसो पर्छ त्यो बुझ्नु पऱ्यो कि। ल हामी ठिक छौँ, हामी पसल छोडिदिन्छौँ होइन, हामीले ब्याङ्कको ऋण दिइदेऊ, हामीले भाडा दिइदेऊ, हामी कसरी काम गरिरहेको छ थाहा छ बालनलाई? अब हजुरले चाहिँ भनिदिनु पर्ने, हजुरले भनिदिनुहोस् यो सबै यस्तो कुराहरू सबै तपाईँले सोचिरहेको हुन्छ, तपाईँ भन्नुहोस्। तपाईँ जे भन्छ पार्किङ हटाउँदा राम्रो कि राख्दा राम्रो, ल तपाईँ भन्नुहोस् त हामीलाई। अब तपाईँ के, अब तपाईँ बौद्ध छ नि, बौद्ध कि तपाईँ आएर तपाईँलाई पार्किङ चाहेन हा? पार्किङ भने तपाईँ आउनुहुन्न नि यहाँ, होइन त? तपाईँ आउनुहुँदैन, कहाँ राख्नु तपाईँ? अब हजुरको मुनासिब विकल्प दिएर हटाउनु हटाए राम्रो नि, होइन? अब एकैचोटि पार्किङ हट्यो भनेर यत्रो यहाँ छ होइन, यो एरियामा चाहिँ कमसेकम 20,000 अफिसहरू छ क्या यहाँ, कारोबारहरू यो नेपालमा सबभन्दा बढी ट्याक्स तिर्ने एरिया यही 22 हो। यो अहिले नगरपालिका चल्दैन है, जनताले ट्याक्स तिर्नु नगरपालिका चल्दैन, राजु पाण्डे सान्डे हान्डे सबैले हाम्रो ट्याक्समा त पैसा तिर्या हो, साझे खाइरहेको छ होइन। अब हामीले अब हामीले के गर्दा हुन्छ, कसो गर्दा हुन्छ त्यो गर्नुहोस्। अब हामीले गर्नु पऱ्यो भने भोलि धेरै कुरा समस्या हुन्छ व्यापारीले। तपाईँ हामी एउटा कुरो सानो भनौँ, हामी एउटा डेरामा बस्छौँ, डेरामा बस्यो हाम्रो बाइक घोडा त एउटा त हुन्छ, त्यो पनि अब कोठा सरेर जा भन्ने जस्तो भयो क्या। मैले एउटा कुरो पत्रकार दिएँ, हाम्रो देश राम्रो भन्थ्यो, म जस्तो एउटा अपाङ्ग रहेछ क्या, सुन्नुहोस् है, म चस्मा खोलेर देखाउँछु, म जस्तै एउटा आँखा नभएको देश जस्तो भइसक्यो क्या। सपाङ्ग भइदिए भए त राम्रो निर्णय गरेर यहाँको स्थानीयहरूलाई सोधेर सोचबुझ गरेर त गर्न सकिन्थ्यो होला नि। अब म जस्तो एउटा अपाङ्गले एउटा काम गरेर खान्थेँ, अब म विदेश जाउँ जान पाउँदिनँ, घरमा जाउँ घर खेती छैन, हेर्नुहोस् त अब तपाईँ विदेश जा भने हो त हामीलाई विदेश, अब हेर्नुहोस् तपाईँ बुवा आमा त तपाईँहरूको नि होला नि, बुवा आमालाई अब हामीले कसरी पाल्ने? यो त एउटा निर्णय गर्नु, जति पढ्यौँ भने नि धेरै दुध उम्ल्यो भने नि पोखिन्छ हजुर, दुध उम्ल्यो भने नि पोखिन्छ, धेरै उम्लिनु नि हुँदैन, एउटा सीमित भएर के गर्दा हुन्छ कसो गर्दाखेरि हुन्छ, धेरै पढ्यो भने पनि मानसिक जान्छ क्या।
धेरै पढेर नि दिमागले काम गर्दैन थियो, कति क्षमता छ त्यति गर्न पाए हुन्थ्यो। यहाँको बासिन्दाहरूले व्यापार गरेर अहिले यस्तो मन्दीको अवस्थामा हेर्नुहोस्, तैपनि व्यापारीहरूले सटर खोलेर ती कर्मचारीहरूलाई भाडा कसरी दिए होला, ए भगवान्, कोटा गभर्मेन्टलाई भाडा कसरी दिए होला, ब्याङ्कले समयरहेछ, तपाईँहरूले नि देख्नुभएको छ, मिडियाले भनिरहेछ कि ब्याङ्कले यसो गर्यो, सहकारीले यसो गर्यो, त्यस्तो अवस्थामा पनि हामीले पसल खोलेर बसिरहेछ। अलिकति बुझेर एउटा विकल्प दिएर ल है, तपाईँलाई 100 मिटर यता छ, 50 मिटर यता दूरमा तपाईँ सवारी गरेर राखेर आउनु होला, त्यो एक्सर्साइज त होला, त्यो पनि छैन, के चाहिँ गर्न खोजे हो त? कि त हाम्रो घर तराई छ, तराईतिरै जाऊ भन्ने हो कि तिम्रो खाडी बोल जाऊ भन्ने हो कि? हजुर नमस्ते, म हरिराम गौतम। होइन, यो चाहिँ अब रोडको पार्किङ हटाउनु चाहिँ हटाउनै पर्ने हो होइन, तर यो रोडको पार्किङको साटा चाहिँ महानगरपालिकाले चाहिँ के दिनु पऱ्यो भने व्यवस्थित पार्किङ त दिनु पऱ्यो नि त। न्यु रोड यत्रो अब बिजनेस हब हो यो होइन, बिजनेस हबको लागि त एउटा पार्किङ त छुट्टै दिनु पऱ्यो। यहाँ त हजारौँ कस्टमरहरू आउँछन् होइन, अब नेपालबाट, नेपाल अधिराज्यभरिबाट आउँछ नि त, त्यो नेपाल अधिराज्यबाट आएका व्यक्तिहरूलाई त पार्किङ त चाहियो नि त, कहाँ पार्किङ दिन्छ, त्यो पार्किङको एरिया त छुट्याइदिनु पऱ्यो नि त उहाँले होइन। त्यसको लागि चाहिँ महानगरपालिकाका कार्यकारीले के भन्छन् अब बाजन शाहलाई चाहिँ होइन, पार्किङको लागि चाहिँ निरोड एरियाको चाहिँ छुट्टै व्यवस्था गर्नु, त्यसको लागि चाहिँ विनम्र अनुरोध गर्दछु। अब सर्वसाधारणलाई त त्यस्तै असर छ नि भने, त्यतिकै असर छ नि, यहाँ रेस्टुरेन्ट खोल्न आएको, यहाँ पार्किङै छैन, अब भोलि पर्सि यहाँ अरूले व्यवसाय गर्न कसैले खोज्यो भने यहाँ पार्किङ नभएको त कसै व्यापारीलाई त्यसै घाटा छ होइन। त्यसको लागि त अब यो त अलि असहज हो, त्यसको लागि चाहिँ छुट्टै पार्किङ व्यवस्था दिनु पऱ्यो। जस्तै अरू अरू ठुल्ठुलो बिल्डिङको लागि अन्डरग्राउन्डको पार्किङहरू छ, त्यो पार्किङ चाहिँ व्यापारीको लागि खुला गर्नु पऱ्यो नि त, नत्र त को आउँछ नि यहाँ मान्छे, कोही नै आउँदैन। अब काठमाडौँ टावरमा अड्लाएर सबै पार्किङ अड्दैन नि त, मलाई जहाँसम्म लाग्छ अड्दैन जसलाई चाहिँ, कि खुला मञ्चमा दिए पार्किङ दिएर त्यहाँबाट यहाँ 5 मिनटको डिस्टेन्समा हिँड्न आउने यदि भयो भने होइन, त्यो चाहिँ सहज हुन पनि सक्ला, अथवा अरू पनि त हुनसक्छ नि। पार्किङ त उहाँले दिनै पर्छ, यदि पार्किङ दिएन भने यो नेटवर्कको व्यवसाय नै चौपट हुन्छ। अब भोलि यहाँ यत्र पार्किङ, अब सबै सटर बन्द भइसक्यो आज होइन, अब आज सबै सटर बन्द भइसकेपछि उहाँहरूले कति भाडा तिरेर बसिरहेका व्यक्तिहरूले अब भोलिदेखिबाट कसले तिर्छ भाडा? महानगरपालिका त पक्कै तिर्दैन, अनि उहाँहरूको उठीपास लागेनन् खेरि, अब कि सटर किनेर बसेका व्यक्तिहरूलाई त उहाँले पैसा दिएर छोडिदिनु पऱ्यो नि त, कि त अनि महानगरपालिका पैसा दिएर छोडिदिनु पऱ्यो। अब त्यसको लागि चाहिँ के गर्छन्, अब महानगरपालिकाले केही योजना त बनायो होला नि होइन, पार्किङको योजना चाहिँ छिटोभन्दा छिटो चाहिँ महानगरपालिकाले कम्तीमा नि यहाँ आउने व्यवसायहरूलाई चाहिँ छुट्टै पार्किङको व्यवस्था चाहिँ गर्नैपर्छ। मेरो शङ्कर थापा। हजुर, बाइक पार्किङ गर्ने ठाउँ नभएर घुमिरहेको, केही थाहा थिएन, त्यही भएर बाइक लिएर आएको, यहाँ पार्किङै छैन, अब कहाँ गर्छ? हिजोसम्म चाहिँ के भने माइकिङ गरेँ भन्ने कुरा भयो, हिजो चाहिँ बिहान 8 बजीदेखि बेलुका 10 बजीसम्म यहीँ छु, तर पनि माइकिङ गरेको छैन, माइकिङ गरेँ भन्ने कुरा भयो तर गरेको चाहिँ छैन। सर्वसाधारण एकदम मार, व्यापारीहरूलाई एकदम मार परेको छ। अब कि त अब घरबेटीसँग समन्वय गरेर भाडा घटाइदिनु पऱ्यो, अब कि त भने पार्किङ राख्न दिनु पऱ्यो महानगरले। विकल्प त अब जसरी पार्किङै चाहिन्छ यहाँ त, यसको विकल्प अरू नै हुँदैन, यसको त्यो यसको विकल्प त्यो हुन सक्दैन, यसको विकल्प उहाँ पार्किङ गरेर यहाँनिर आउने चान्सै हुँदैन नि। नजिकै भइदिया भए हुनसक्थ्यो, नजिक केही ठुलो पार्किङ छैन, अब उहाँ पार्किङ गरेर यहाँ आउने चान्स त कमै हुन्छ नि त। मान्छेहरू एक सेकेन्डलाई त बाइक राख्नलाई ऊ हुन्छ भनेदेखि उहाँ राखेर यहाँ आइन्जेल्छ त टाइम त धेरै चाहिन्छ नि त। नेपालीहरूलाई त्यहाँमाथि टाइम एकदम सदुपयोग गर्न खोजिरहेको छ अहिले, पछिल्लो टाइम भनिसकेपछि त अहिले त यो त धेरै गाह्रोको कुरा हो। होइन, यो 81 राति 9-10 बजेतिर यहाँको व्यापारीहरूले निरुणा पार्किङ छैन भन्ने कुरा जुन भनेको छ यो सरासर गलत छ, हामी यसको एकदम विरोध गर्छौँ। किनभने एउटा अप्सन चाहियो, यहाँ मोबाइल किन्न आउने मान्छे, अर्को गर्न आउने मान्छेलाई त तपाईँको अप्सन त चाहियो नि त, कम्तीमा यहाँ पार्किङ छ भनेर पो मान्छे यहाँबाट आइरहेछन् भने, नत्र त यो मार्केट त सुक्छ। यहाँ मान्छेले अहिले यहाँको स्थानीयलाई सबैभन्दा बढी कर कसले तिरेको छ? यही निरोडका व्यवसायले तिरेको होइन, सरकारलाई कसले कर तिरेको छ? आज राज्यबाटै त्यस्तो उपेक्षित खालको एउटा व्यवहार हुन्छ भने यो त सरासर गलत हो, यसको हामी घोर विरोध गर्छौँ। सर्वसाधारणदेखि व्यापारीदेखि सबैले असर पऱ्यो नि, मान्छेले कहाँबाट बाइक राख्ने, कहाँ किन्न जाने, के गर्ने भन्ने खालको असरले त सर्वसाधारणदेखि व्यापारीदेखि सबैले असर पर्ने कुरो हो, यो त सबैलाई त्यस्तो हुने कुरा हो नि। यसको विकल्प भनेको काठमाडौँ महानगरपालिकाले कुनै ठाउँमा यहाँ जति पनि पार्किङ छ, जति पनि यसलाई व्यवस्थित गरेर कुनै ठाउँमा यसको पार्किङको व्यवस्था गरिसकेपछि यो ठाउँलाई चाहिँ सफा गर्न पाइन्छ, यो ठाउँमा जे पनि गर्न सकिन्छ भन्ने खालको कुरा ल्याउन सकियो। अब बिना विकल्प चाहिँ यो गर्नु भनेको यो सरासर गलत छ, यो व्यापारीहरूलाई मान्ने छैन।
होइन काठमाडौँ टावरमा भनेर उहाँहरूले एउटा अप्सन निकाल्नु भयो, एउटा ठाउँमा काठमाडौँ टावरमा गर्नुहोस् भन्नुभयो, त्यहाँ कतिवटा बाइक र गाडी अटाउँछ काठमाडौँ टावरमा? त्यो कत्रो नै ठाउँ छ र त्यो के हजारवटा 2000 अटाउने हो र? त्यस्तो क्षमताको काठमाडौँ टावर छ र? छैन नि। त्यसको विकल्प एउटा खोजिसकेपछि बल्ल व्यापारीहरूलाई पनि एउटा यहाँनिर यस्तो पार्किङ हुँदैछ हामी यो गर्दैछौँ भन्ने खालको एउटा समन्वय भूमिका त गर्नु पऱ्यो नि महानगरपालिकाले। महानगरपालिकालाई आफू प्रमुख हुँ भन्ने उहाँहरूले जे पाए त्यही गरेर राति सूचना निकाल्ने, कसैसित केही छलफल छैन, यहाँका वडा अध्यक्षलाई थाहा छैन भनेपछि यो त सरासर गलत छ, यो राम्रो कुरा छैन। हेर्नुहोस्, कुनै जानकारी छैन, एक राति यहाँको वडा अध्यक्षलाई त कम्तीमा जानकारी हुनु पऱ्यो नि, वडा अध्यक्ष सहितलाई जानकारी छैन निरुण भने यो त देशको एउटा मुटु 77 जिल्लाको मान्छेले यहाँ व्यापार गर्छन्, मान्छेले किन्न आउँछन् भनौँ न, यस्तो अवस्थामा पनि कसैलाई थाहा नदिएर यो 81 बिहान लाएर पुलिस लाउने, नगरपालिका लाउने, चिट कटाउने भनेपछि यो सरासर गलत छ, यो राम्रो कुरा छैन। हजुर, होइन सटर भनेको यो त हाम्रो विरोध स्वरूप हो, हामीले यो विरोध गरेका हौँ, सटरै बन्द गरेर यो व्यापारीले फाइदा त होइन, अब एउटा विरोध स्वरूप के गर्ने त भन्यो भने हामीले चाहिँ यो विरोधको सुरुको कार्यक्रम भएर सटर बन्द गरेको। होइन, दोस्रो दिन तेस्रो दिन भनेको त हामीले महानगरपालिकाले हाम्रा कुराहरू सुनेन भने हामी सटर पनि खोल्छौँ र विरोधका कार्यक्रम पनि हामी अगाडि बढाउँछौँ, त्यसरी अगाडि जान्छौँ। पार्किङ त निरन्तर चल्नै पर्यो, पार्किङै भएन भने त यहाँ व्यापारै चल्दैन, यहाँ मान्छे रहन्न, सटरै यहाँ बन्द हुन्छन् सबै। तपाईँहरूले धेरै ठाउँमा देख्नु भएको छ नि, अहिले कोभिड पछि कति ठाउँ सटर बन्द भएको छन्, पुतली सडक बन्द भएको छन्, अर्को ठाउँ बन्द भएको छन्, मान्छे आएन भने हामी सटर खोलेर के गर्ने? सटर खोल्नुको मतलब यो हो कि किन्ने मान्छे आउँछन्, तिनीहरूलाई हामी त बेच्नुको लागि बसायो भने, यदि त्यो मान्छे आएन, त्यो अप्सन भएन भने यहाँ को आउँछ त? निरोड त त्यसै बन्द हुन्छ, अनि त्यो बन्द त गर्नैपर्ने अवस्था त लास्टमा त्यो आउँछ नि। यो अब महानगरले अब पहिला नै अब उता दरबार मार्गहरू हटाउँदै आएको छ, हटाउनु चाहिँ अब व्यापारी क्षेत्रलाई त यसले तस नसी बनाउँछ, यहाँ चाहिँ बजार चाहिँ भोलिका दिनमा चाहिँ यस्तै हो भने विस्थापित हुने सम्भावनाहरू बढ्छ। अनि सर्वसाधारणहरूलाई चाहिँ यो कुराले कतिको असर गरेको होला? अब सर्वसाधारणलाई त अब बाटो हिँड्ने मान्छेलाई त सहजै होला होइन, अब यहाँको स्थानीय यहाँको व्यापारीहरू, यहाँको व्यापार बिजनेसहरू, होटल रेस्टुरेन्टहरू सबैलाई त यसले धेरै नै असर गर्छ। अनि उता ताम्राकार कम्प्लेक्सतिर त्यता चाहिँ सबैजना आन्दोलनमा उत्रिनु भएको छ, पसल सटरहरू बन्द गरेर यो पार्किङ निषेधको लागि चाहिँ हामी विरोध जनाएको भनेर भन्नुभएको छ, यहाँ तपाईँहरूले चाहिँ फेरि खोल्नु भएको छ किन होला? होइन, त्यो चाहिँ अलि ढिला चाहिँ खुल्ने भएर है, यताको नि चाहिँ साथीहरू थुप्रै जानुभएको छ, नगएको होइन, प्रत्येक पसलबाट चाहिँ सबै आन्दोलन पनि गएको छ, यता वडा कार्यालयदेखि अब उता महानगर जाने कुरो चाहिँ कहाँ कहाँ जानुभएको छ। उता साइडमा व्यापार कम भयो भने यो साइडमा फस्टाउँछ अरे भन्ने कुरा पनि गर्दैछन्, त्यस्तो त होइन, त्यो त अब एउटा भ्रमको कुरा भयो, त्यस्तो कुरा भयो। मेरो नाम चाहिँ सुमन कपाली हो, अनि मेरो चाहिँ पसल यहीँ छ है, म चाहिँ यहाँ व्यापारी हो, म चाहिँ व्यापारी नै हुँ यहाँको। अब पार्किङ पहिला यहाँ फ्री नै थियो पार्किङकै केसमा, अहिले हुन त यो पार्किङ हटाएको एकदम राम्रो पनि हो, उनीहरूको दादागिरी गयो पार्किङको, यो के को थियो उनीहरूको सबैको दादागिरी गयो यहाँको। अब यहाँ के छ भन्दाखेरि अब यहाँ पार्किङ राख्नु पाओस्, हामी व्यापारीहरूले नि बाइक राख्नु पाओस् र किन्न आउने मान्छेहरू पनि होस् भन्नु खोज्या हो, नत्र होइन हामी पसल त सुक्छ यहाँ पार्किङ, अब मान्छेहरू त बाइक लिएर आउँछ, अब किन्नलाई त बाइकै लिएर आउँछ, गाडी बाइक लिएर आउँछ, उनीहरू अब यहाँ पार्किङै गर्नु पाएन भने त कसरी किन्न आउँछ र हाम्रो सामानहरू होइन? अब त्यो पनि हो, प्लस अब एउटा इम्पोर्टेन्ट कुरा के छ भने ब्याङ्कको पनि कुरा राखिदिउँ न मैले होइन, अब ब्याङ्कमा पनि अब मान्छेहरू त अब क्यास बोकेर आउँछ डिपोजिट गर्नलाई ब्याङ्कमा, अब उनीहरू त गाडी यहाँ रोकेर क्यास राख्न जानुपर्छ हामी होइन ब्याङ्कमा, अब त्यही पाएन भने त अनि हामी सेफ पनि भएन नि त हामीलाई, अब क्यास अब अन्त्य पार्किङ गर अनि यहाँ ब्याङ्क आउनु पऱ्यो नि यहाँसम्म हिँडेर आऊ क्यास बोकेर, त्यो पनि एउटा सेफ छैन हामीसँग, एउटा अब कुरा मिलाएर कसरी हुन्छ, अब निकायले कसरी मिलाएर दिन्छ हामीलाई, अब यहाँ पार्किङ चाहिँ दिनुपर्छ, अब फ्री होस् कि होइन, अब घन्टाको महिनाको कसरी लिने हो त्यो चाहिँ गर्नुपर्छ यहाँ चाहिँ पार्किङ। अनि पहिला अब पूर्व मेयर विद्या सुन्दर साकी हुँदाखेरि चाहिँ यहाँ पार्किङ टेन्डरमा दियो, कति पैसा राखेर दियो चाहिँ हामीलाई पनि थाहा छैन, टेन्डरमा स्मार्ट पार्किङ भनेर ल्याइयो ल्याउन चाहिँ, त्यो स्मार्ट पार्किङमा चाहिँ कस्तो स्मार्ट पार्किङ हुन्छ भनेर हामीले हेरेँ गरेँ राखेँ, अब त्यो स्मार्ट पार्किङमा चाहिँ घन्टाको 25 रुपियाँ लिन थाल्यो उनीहरूले, 2 पाङ्रेको 25, 4 पाङ्रेको 80 भन्न थाल्यो उनीहरूले, अब त्यो 1 घन्टा राख्यो पनि त्यही, 1 मिनट राख्यो पनि त्यही, अब जति समय राख्यो पनि त्यही, अनि 1 घन्टा अन्त फेरि माथि चढ्यो भने फेरि अनि 25 को डबल 50 गर्ने उनीहरू, अनि त्यो हुँदा हुँदै अनि यहाँ फेरि विवाद धेरै हुन थाल्यो, पछि अब हामी सबैले अब व्यापार सङ्घमा पनि गएर कम्प्लेन गरेँ, यताउता सबै ठाउँमा गएर भने
अब प्लस अब केही गर्न सकेन. अहिले बालिनजीले जे गरेको हो त्यो एकदम राम्रो हो यो हताएको. अब फेरि अब यो हटाउनु त हटायो, अब फेरि यसको अर्को विकल्प पनि दिनु पऱ्यो बालिनजीले. अब यहाँ अब हामीलाई अब व्यापारीहरूलाई अलिक सजिलो हुने तरिकाले अब पार्किङ चाहिँ राख्नु दिनु पऱ्यो. त्यही नहीं नहीं अब उताको व्यापारीहरूले के गर्नु भने उताको व्यापार पाको तपाईँले पाको भन्नु खोज्नु भएको होइन. अब त्यो पाकोको व्यापारसँग छुट्टै हुन्छ उहाँहरूको. उहाँको व्यापारको सम्मेलन अर्कै छ. यहाँको हामी खिचापोखरी व्यापार युथ सङ्घ छ हाम्रो चाहिँ. अब उहाँ चाहिँ अब व्यापारसँग गरेर यसैले बन्द गर. अब हामी यो पार्किङ चा छैन हुँदैन भने व्यापार हुँदैन. यहाँ बन्द गरेर उनीहरू लागिसकेका छन्. अब हाम्रो व्यापार सङ्घहरू सबै मिटिङमा छन् अहिले. अहिले हाम्रो अध्यक्षजीहरू सबै मिटिङमा हुनुहुन्छ. अब हामी छ अब उहाँले गर भन्नु भनेपछि अब हामीले नि गर्नै पऱ्यो. बन्द त गर्नै पऱ्यो. उहाँहरूको पनि अब हामीले नै भन्नु मिल्दैन उहाँहरूको कुरामा पनि. अब यस्तो अब कुरा सुन्ने नसुन्ने अब उहाँहरूको ठाउँमा छन्. अब हामी अब आम जनताको कुरा चाहिँ त्यही हो. अब आम जनतालाई पनि त मार्नु भएन, हामी गरिबहरूलाई पनि त मार्नु भएन उहाँहरूले होइन. अब उहाँहरूले राख्नु दियो भने अब हाम्रो नै हो. उहाँहरूलाई पनि ट्याक्स अब हामीले नि तिरिराख्ने नै हो. हाम्रो अब कर अब हाम्रो यो पसलको ट्याक्स, बाइकको ट्याक्स, सबैको ट्याक्स अब हामीले राजस्वमा गइरहेछ. उहाँहरूले नै हो सबै चिज भनेको होइन. यहाँ पनि मैले के भने फ्री नगरिदिनुहोस्, बरु यहाँ नि हो घन्टाको 10 रुपियाँ 15 रुपियाँ लिनुहोस्, बरु धेरै नलिनुहोस् थोरै लिनुहोस्. तर व्यापारीहरूको बाइक चाहिँ बरु कसरी हुन्छ, अब महिनामा हुन्छ कि तपाईँको अब दिनको यति कुपन सिस्टम हुन्छ कि कसरी हुन्छ, त्यो चाहिँ गराइदिनु पऱ्यो भनेको मैले. उसै त अहिले मोबाइल लाइनको सेल्स एउटा त मेन रोडबाट एकदम घटिसकेको छ. त्यहाँ पार्किङ घटाइसकेपछि त अझ अब थपै हुने भइहाल्यो नि. अब दरमागहरू यताउता चाहिँ अब मेन रोड थियो, अलिकति ट्राफिक जाम हुन्छ भन्ने हिसाबले त्यो हटाउँदाखेरि अब ठिकै हो भनेर सोचिन्थ्यो. अहिले अब अगाडि नै हटाइदिया छ, त्यसले गर्दा धेरै अब कम हुन्छ, धेरै कम हुन्छ सेल्स त. उसै पनि छैन अब अलिअलि हुने पनि झन् कम भनेर त्यो असर त परिहाल्छ. त्यसो अवसर पर्ने भने नै त्यो त हो नि होइन. अब जुन पार्किङ घटेपछि व्यापार त घट्छ. नगरपालिकामा राम्रो काम गरेको त होइन, राम्रो काम गरे हो. तर नगरपालिकालाई चाहिँ एउटा व्यवसाय कुन ठाउँमा चाहिँ पार्किङ गर्ने त्यो ठाउँमा चाहिँ राख्नुपर्ने हो. त्यही हो हाम्रो हिसाबमा त होइन. त्यो व्यापार चाहिँ घटेको हो. नगरपालिका गरेको त राम्रो हो. व्यवसाय चाहिँ कुन ठाउँमा राख्ने हो, एउटा पार्किङ सिस्टम कहाँ राख्ने हो, त्यो एउटा मिलाउनु पर्ने हो कि उहाँहरूले. म भर्खर धेरै टाइम बसिआएको रहेछ. अब पार्किङ हटाउनु भएको रहेछ. अब बाइक कहाँ राख्ने भयो क्या मलाई. पहिला त अब त्यो पहिला अब 25 रुपियाँ 5 मिनट त दिनु पर्थ्यो. तर अलिकति नेम बनाएर होइन पैसा पनि कम गरेर ठ्याक्कै अनि मिलाएर राखिदिनु. अब मैले सोचेको चाहिँ अब हामीले बाइक चाहिँ कहाँ पार्क गर्ने भने क्या यता आएको बेला. अब आरबी कम्प्लेक्स, चामलागढ कम्प्लेक्सको पार्किङहरू त प्याकै हुन्छ जहिले पनि. अब हामी आएर चाहिँ बाइक कहाँ पार्क गर्ने त्यो देखाउनु पर्दैन. यहाँ पार्क गर्नु पर्दैन. नगरपालिकाहरू ल्याएर चाहिँ पार्किङ बन्दको लागि एक किसिमको आफ्नो जाजति प्रस्तुत गरेको छ. जुन अहिले शताब्दीदेखि एउटा व्यापारको हब नेपालको तपाईँको एउटा केन्द्रबिन्दु, व्यापारको केन्द्रबिन्दु, व्यापारको हबमा र यो कोरोना महामारी र अहिले जुन किसिमले दिनानुदिन व्यापारीहरू पलायन भएका छन् र युवा व्यवसायहरू पनि जुन विदेशीमा बाध्य भएका छन् त्यसलाई झन् बढावा दिने किसिमले जुन महानगरपालिकाबाट 81 रूपमा तपाईँ पार्किङ बन्द गरिएको छ, जसको विरुद्धमा आज हामीले यहाँ पसलहरू बन्द गरेर हामीले फेरि सिर्जना गरेका छौँ. र मैले महानगरपालिकालाई के भन्न चाहन्छु भने पार्किङ बन्द गरेर समस्याको समाधान हुँदैन, त्यसको विकल्पमा जानुपर्छ. र महानगरपालिकाले व्यवसायहरूलाई एउटा विकल्प, सही किसिमको एउटा विकल्प दिन सक्नुपर्छ. नत्र भने तपाईँको आज कोरोनादेखि लिएर देशको आर्थिक मन्दी मन्दीको बिचमा पनि यत्रो तपाईँको चाहिँ व्यवसायहरूले राज्यलाई एउटा ट्याक्स तिरेर राज्य सञ्चालन गर्ने जुन एउटा ट्याक्स व्यवसायहरूले बुझाइरहेका छन्, आज यहाँ लाखौँ भाडा तिरेर व्यवसायहरू बसेका छन्, यसलाई चाहिँ 81 रूपमा तपाईँ पार्किङ बन्द गर्दाखेरि यसको असर व्यवसायहरूलाई परिरहेको छ. अहिले तपाईँले सुनिरहनु भएको छ, ठाउँ ठाउँमा व्यवसायहरूले अहिले आत्महत्या गरिरहेका छन्, व्यवसायहरूको पीडा छ, कतिपय सहकारीबाट ठगिएका छन्, त्यहीँनिर पीडा छ भने यो पीडाको बेलामा झन् राज्यले तपाईँलाई समन्वय गरेर यहाँको स्थानीय व्यवसाय, स्थानीय जनप्रतिनिधि सबैलाई राखेर एउटा छलफल गरेर के गर्न सकिन्छ र यसको पार्किङको विकल्प कहाँ छ र विकल्प ल्याएर मात्रै तपाईँको पार्किङ हटाएको भए एकदम राम्रो हुन्थ्यो. र जुन किसिमले आज यो भएको छ यसलाई हाम्रो व्यवसाय सम्पूर्ण 22 नम्बर 23 नम्बर र 24 नम्बरका व्यवसायहरूले चाहिँ पूर्ण रूपमा हामीले विरोध प्रदर्शन गरेका छौँ. र यो उहाँलाई हामीले के भन्न चाहन्छौँ भने महानगरलाई अरूतिर उहाँले पार्किङ हटाएर अरूतिर पेलेर गए जस्तो होइन. यो रुरल एरिया भनेको ठुलो एरिया छ. यहाँ 10,000 मान्छेको एउटा रोजगारी, 10,000 तपाईँको एउटा व्यवसाय जोडिएको ठाउँ हो. र यो ठाउँले गर्दा भोलि महानगरलाई पनि अप्ठ्यारो पर्न सक्छ. जुन आज जुन हामीले युवा मेयर भनेका छौँ बालनजीलाई, उहाँलाई जुन सबैले चाहिँ
राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँलाई बालेन सर बालेनज्यू मेयरज्यू भनेको छौँ, त्यसको भोलि प्रतिरोध हुनसक्ने पनि मैले उहाँलाई एउटा अवगत गराउन चाहन्छु। किनभने व्यवसायीलाई यत्रो दसौँ हजार व्यवसायलाई पेलेर जाने होइन, उहाँका समस्याहरू के हुन् समस्यालाई सुनेर सम्बोधन गर्नलाई उपयुक्त विकल्प निकाल्नुपर्छ। व्यवसायहरू पनि अब हामीले यो 22 नम्बर 23 नम्बर 24 नम्बर वडा पुरै बन्द गरेर हामी मानवहरूलाई हामी साँचो बुझाइदिन्छौँ। र यहाँ अगाडि हाम्रो अध्यक्षज्यू पनि आउनुभयो, 22 नम्बर वडाको वडा अध्यक्षज्यू आउनुभयो, उहाँले पनि भन्नुभयो हामीलाई पनि थाहा नदिकन जानकारी नदिकन वडा अध्यक्षलाई पनि जानकारी नदिकन उहाँ पनि एउटा स्थानीय यहाँको जनप्रतिनिधि यहाँको अध्यक्ष हो, यहाँको व्यवसायलाई कसरी सञ्चालन गर्ने, यहाँको पार्किङलाई कसरी व्यवस्थापन गर्ने, यहाँ विभिन्न सङ्घ संस्थाहरू छन्, यहाँ टोल छ, यहाँ क्लब छन्, सबैलाई समन्वय गरेर व्यापार सङ्घलाई समन्वय गरेर एउटा समन्वयकारी भूमिका निर्वाह गरेर कहाँनिर यसको पार्किङ व्यवस्थापन गर्न सकिन्छ र यहाँको बजारलाई अझ थप तपाईँको प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने तरिकाले अगाडि जानु पर्थ्यो।